NepalNews.com. News from Nepal, as it happens. विपक्षी राजनीतिक दलहरूले वर्तमान सरकार प्रजातन्त्र र लोकतन्त्र विरोधी भएको भन्दै यसलाई घुँडा टेकाउनुको विकल्प नभएको बताएका छन्। सरकार विरुद्ध आन्दोलन गरिरहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले सहितका 15 विपक्षी दलले एकीकृत नेकपा माओवादी नेतृत्वको सरकारले सबै विधि विधानलाई लत्याएर मनपरी गरेकाले वर्तमान सरकारलाई आन्दोलनबाटै विस्थापित गर्ने बताएका हुन्। शुक्रबार राजधानीमा भएको उपत्यका स्तरीय सर्वदलीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाले विपक्षीहरूको यो आन्दोलन कुर्सीका लागि नभई सर्वसत्तावाद विरुद्ध भएको बताउनुभयो। मैले पत्र पत्रिकामा जहिले भन्यो पत्र पत्रिकामा देखिन्छ त्यही हो। यिनीहरू नेताहरू कुर्सीको लडाइँमा छ, के को कुर्सीको लडाइँमा छ, को कुर्सीको लडाइँमा छ, जसलाई भन्नु छ त्यसलाई भन्न सक्नुहुन्न? जसले यत्रो प्रजातन्त्रलाई खान खोजिरहेछ त्यसबारेमा भन्न सक्नुहुन्न? अनि के आउँछ भनेदेखि ल जहिले पनि त्यो कुर्सीको लडाइँ भनेर भनेको छ, ऊ गरेको छ, सर्वसत्तावादी शासन आइसक्यो, जब ऊ गरिसकेको छ, यो त तपाईँ विधि विधान मान्दैन नि। अन्तरिम संविधानमा उल्लेखित कुराहरू सारालाई रक्तीको टोक्रेमा फ्याँकेर अघि बढिराखेका छन्, तानासाही जान्न खोजिराखेका छन्। के हो, जहिले पनि नेपालीहरूले तानासाही खालि तानासाहीलाई नै जन्माउँदै गर्दै उनीहरूसँग गर्दै जाने, त्यस कारणले अब नेपाली जनताले त्यो अब त्यो धैर्यता पनि छैन। यो कुरा माओवादीहरूले राम्ररी बुझ्नु पर्यो। उहाँलाई लागेको छ खुब छकाइराखेका छन्। नेकपा एमालेका अध्यक्ष झरनाथ खनालले अन्यल र दिशाहीन राजनीतिलाई निकास दिन प्रतिपक्षी दलहरू एक भएको बताउनुभयो। नयाँ संविधान निर्माणका लागि नयाँ निर्वाचन आवश्यक भए पनि सहमतीय सरकार बिना त्यो सम्भव नभएको भन्दै चाँडै सहमति जुटाउनु पर्नेमा जोड दिनुभयो। जनताको उर्लदो संघर्षका सामु त्यो 104 वर्षको शासन टिक्न सकेन। त्यति बेलाका राणाजीहरूलाई हामी धेरै शक्तिशाली छौँ भन्ने लागेको थियो होला, तर जनताका सामु त्यो टिक्न सकेन। पञ्चायत अर्को 30 वर्ष टिक्यो। त्यति बेला राजालाई लागेको थियो हामी शक्तिशाली छौँ, हामीलाई कसैले केही गर्दैन, तर अन्त्यमा पञ्चायत पनि गयो, राजा पनि गए। त्यस्तै ज्ञानेन्द्र शाहलाई के लागेको थियो भने मैले जुन प्रकारले शासन सत्ताको सुरुवात गरिरहेको छु, म 21औँ शताब्दीको एजेन्डा लिएर आएको छु भन्ने लागेको थियो। यो अकण्टक शासन हुन्छ भन्ने लागेको थियो, तर 62-63 राष्ट्रव्यापी जनउभारले ज्ञानेन्द्र तानाशाही पनि बाँकी रहेनन्। र यदि डाक्टर बाबुराम भट्टराईको सर्वसत्तावाद यदि टिकाउने कोसिस हुन्छ भने जनआन्दोलनको अर्को लहर आउँछ, र डाक्टर बाबुरामको अभिगत पनि ज्ञानेन्द्र अभिगत नै हुन्छ। राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्य बहादुर थापाले लोकतन्त्रलाई स्थापित गर्न सङ्घर्ष आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सहमति भए सरकार छोड्ने भन्ने बाबुरामले सहमतिका बुदाहरू अगाडि सार्नुपर्ने बताउनुभयो। विपक्षी दलका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.